What's up, guys? आज जी मैं यहाँ मेरो घरकै नजिकैको सुपरमार्केट छ के सुपरमार्केट डेली लाइफमा युज हुने सामानहरु किन्न गइरा छु सो सबैले जापान महँगो छ भन्छ नि त नेपालमा बस्ने बेला जापान एकदमै महँगो छ सो यहाँको अब सुपरमार्केटमा काम गइरा छु सुपरमार्केटको नाम चाहिँ गेनकी फूड एन्ड ड्रग्स हो सो यो चाहिँ मेरो सस्तो छ भन्नु न मेरो घरकै छेउमा छ सो यहाँको अब जापानको सामानको प्राइसहरु कस्तो छ अनि सामान क्वालिटी कस्तो हुन्छ तपाईहरुलाई म देखाउँछु त है डेली लाइफमा युज हुने सामानहरुको लागि सो त्यस्तै खाने कुराहरु मासुहरु टोइलेट पेपरहरु त्यस्तै कुराहरु किन्न गइरहेको छु सो भिडियोलाई अन्तिम सम्म हेर्न होला है त गाइस जापानको कस्तो महँगो छ कस्तो सामान पाइन्छ म अब यहाँ सुपरमा पुगिसके त गाइस सो साग किन्नु है सुरुमै साग महँगो हुन्छ भन्छ है जापानमा तर सागको प्राइस हाम्रो पसलमा चाहिँ सस्तै छ यसमा चाहिँ यो 74 को रहेछ कुन चाहिँ चाहिँ साग किन्ने यो साग मिठो हुन्छ मलाई चाहिँ होइन यो पनि अलिक फ्रेस रहेछ यो टेस्टी हुन्छ कलमको साग हो भरिन्छु यो चाहिँ एउटाको 96 रुपियाँ रहेछ सो दुइटा हालौँ है दुइटा अलिक त खुलिसकेको साग हो सो दुइटा हालौँ दुइटा सागले अलिक पुग्दैन होला तिनवटा हालौँ साग यो स्यालट घट्छ क्या पकाउने बेला तिनवटा साग हालौँ अनि त्यसपछि टमाटर यो चारवटाको 213 रहेछ यो होइन कि अलि अर्को अलि राम्रो खालको दिनुहोस् या धेरै ठुल्ठुलो भयो सो टमाटर मैले लगिनँ मन परेन मलाई है अनि एउटा स्याउको चाहिँ 170 छ है अनि यो किवी एउटा किवीको 106 रुपियाँ अनि यो चाहिँ माथिल्लो किवी चाहिँ राम्रो छ है यो चाहिँ कहाँबाट ल्याएको अरे न्युजिल्यान्डबाट ल्याएको किवी है न्युजिल्यान्डको रहेछ यो किवी चाहिँ राम्रो छ भनौँ न यो पनि खै के फरक छ थाहा छैन अनि एउटा बनाना हाल्नु मन लागेको थियो एउटा यो 213 रुपियाँ रहेछ बनाना है बनाना भयो अनि मेरो लिस्टको सामानहरू लिस्टको सामानमा चिकन आज मैले खोजेको जस्तो खालको चिकन गइनँ चाहिँ यहाँनिर सिधै जस्तो सबै जापानिजहरूले सो मैले चिकन लगिनँ भनेको चाहिँ आज मैले उठाएको भनेको चाहिँ यो दही चाहिँ मैले दुईवटा हालेँ दुईवटा हालिसकेको भिडियो रेकर्ड बनाउँछु नि फेरि दुईवटा दही हालेँ यसो यो दही खाएर आउँछु दही भनौँ दही यो दुईवटा हालेँ यो दुई यो चाहिँ चारवटाको होइन यो चारवटा हुन्छ नि त यो चारवटाको चाहिँ 106 रुपियाँ छ मिठो हुन्छ खानुलाई त्यो र अनि यो दहीको प्राइसहरू 119 रुपियाँ बट्टाको एक बट्टाको 119 रुपियाँ थरीथरी हुन्छ कोही महँगो नि हुन्छ कोही सस्तो हुन्छ यो सस्तो छ 95 है 105 अनि मैले चाहिँ एउटा यो एक्वासको पानी नै हाल्यो त्यो तलबाट अनि मलाई के चाहिएको थियो अरूहरू सकिन त नहुँ है अनि यो पसलमा चाहिँ रामेन चाहिँ एकदमै सस्तो छ क्या यो पसलमा चाहिँ कोरियन रामेन हो होइन यसको चाहिँ 105 रुपियाँमा पाइन्छ एउटा है नेपालमा चाहिँ प्राइस 135 कि कति जस्तो लेखिरहेको थियो एउटाकै है आज यो नलगाऊ नखाने रामेन हाम्रो बोसले काम गर्दैछ कोक चाहिँ सस्तो छ यहाँनिर कोक चाहिँ यो जेरो सुगर अनि जेरो क्याफिनको यो भने चाहिँ 1.5 लिटरको 192 रुपियाँ छ अनि यो चाहिँ ओरिजिनल टेस्टको कोक नेपालतिर हुन्छ नि यो ओरिजिनल टेस्टको यसमा चाहिँ सुगर हुन्छ अनि क्याफिन पनि हुँदो रहेछ अनि त्यही भएर अनि जापानिजहरूले खासै रुचाउँदैन सुगर भएको त्यही भएर जेरो सुगरको त्यो खान्छ अनि अर्को जेरो सुगर पनि यहाँ पनि छ यो चाहिँ जेरो सुगर मात्र क्यालोरिज पनि हुँदैन यसमा चाहिँ थर्ड थरीको छ कोकहरू मैले चाहिँ यो त एथलेट्सको लागि भनेर 105 यो लग्यो है
अहिले गर्मी सुरु भएको छ त्यही भएर एक प्लस खाने उयो लगे अनि प्राइस हेरी हेरी छ कोही महँगो कोही सस्तो होइन अहिले रुपियाँ थरी थरी छ तर मलाई सबैभन्दा सस्तो र राम्रो चाहियो है युज गर्नको लागि यही हुन्छ है चाहिँ बाह्रवटा रोल्स छ बाह्रवटा रोल्सको लागि चाहिँ होइन बाह्रवटा रोल्सले चाहिँ बाह्रवटाको चाहिँ 362 रहेछ ट्याक्ससँग जोडेर 362 रहेछ यो एउटा राखेँ हो त सो मेरो यति यति भएसम्म सजिलो हुन्छ कुदाउने एउटा कुरा छुटिरहेको रहेछ क्यान टमाटर है क्यानको टमाटर चाहिँ एकदम युज गर्छु म है क्यानको टमाटर कता छ त क्यानको टमाटर क्यान भयो चाहिँ के भने किटक्याटको फ्लेभर फ्लेभरको छ नर्मल फ्लेभर अर्को कफी फ्लेभर अनि ओच्याको फ्लेभर गाउँको फ्लेभर यता ओरेन्जको फ्लेभर के केको फ्लेभर फ्लेभर नि किटक्याट पनि सो टमाटर चाहिँ टमाटर क्यान टमाटर चाहिँ क्यान टमाटर चाहिँ एक बट्टाको अब थरीको छ यो क्यान टमाटर पनि यो सानो पिस पिसवाला सो मलाई चाहिँ मासु राम्रो लाग्छ यो राम्रो लाग्छ सो यसको चाहिँ टमाटर एउटा बट्टाको 95 रुपियाँ छ एउटा दुईवटा कतिवटा हाल्नु भयो दुईवटा तिनवटा जति लिएर जानु पऱ्यो तिनवटा जति टमाटर लिएर जानु पऱ्यो अनि त्यसपछि अरू आजको लिस्ट लगभग यति नै हो मेरो तुफु खानु मन लागेको छ तुफु एउटा थरीको छ तुफु है सबैभन्दा सस्तो तुफु चाहिँ एउटै खासै मिठो त लाग्दैन तर गुड फर हेल्थले है डाइजेसन पनि राम्रो हुन्छ अरे तोको यो चाहिँ 74 तिनवटा आउँदैछ टम्पोरो गाइस र यो चाहिँ मकै उसिनेको मकै यसरी राखिदिएको हुन्छ बिग्रिँदैन कति लङ टर्मको लागि हुन्छ टक्क निकाल्ने खाने सुसीको आइटम चाउमिनहरू भातहरू यसरी कुखा बनाएर राखेको हुन्छ यो लग्ने पठाउनु लग्ने पकाउने खाने यो चाहिँ एपको लगा बनाउने अल्छीहरूलाई यस्तै खान्छ ओबेन्टो भन्छ नाइट काम भएको बेला लिएर जानु अहिले लिएर जाँदैन म बियर आइटमहरू सस्तो छ बियर चाहिँ राइट बियर चाहिँ सस्तो छ भनौँ न पुरै एक केसको 700 कति रहेछ पुरै एक केसको 6 हुन्छ भित्र थरी थरीको छ 1000 रुपियाँको त यत्रो बियर आउँछ है सस्तो हुन्छ बियर चाहिँ सस्तो छ जब बियर रक्सीहरू चाहिँ सस्तो छ है यो बियर 165 रहेछ यो थरी थरीको बियर हुन्छ तर जापानमा सबैलाई मनपर्ने हुन्छ आसाईको यो 216 बियर होइन यसमा अल्कोहल पर्सेन्ट भनेको चाहिँ कस्तो देखेन अलि फोकस गरेको क्यामेराले 5% अल्कोहल छ यो धेरै खान्छ जापानिज भने 5% छ 9% या म कता कता गर बढी बढी हुन्छ कि म त खाँदिनँ थाहा छैन पहिला चाहिँ खान्थेँ अलिअलि अहिले खाँदिनँ 9% 10% हुन्छ तिनीहरूले चाहिँ राम्रो राम्रो घुमाइदिन्छ खानेहरूलाई त केही पनि हुँदैन जति अहिले त बियर पनि फ्लेभरको हुन्छ यहाँनिर यो चाहिँ जुसवाला बियरहरू छ कि कति 0% होला जुस पनि बियर भन्ने हल्का हुने अन्डाको भाउ चाहिँ अहिले जापान लास्ट बढेको छ पहिला चाहिँ सस्तो थियो अहिले चाहिँ बढेको छ सो चामल देखाउनु पऱ्यो जापान चामल फेरि अब क्वालिटी अनुसारको हुन्छ सबैभन्दा सस्तो चामल भनेको चाहिँ 10 किलोको 3000 रहेछ यहाँनिर 2700 छ होइन त्यसले ट्याक्स जोड्दाखेरि 3202 रहेछ भनेपछि 3000 रुपियाँ यही होला है सबैभन्दा सस्तो चामल होइन यो रहेछ सबैभन्दा सस्तो चामल चाहिँ यो चाहिँ अलिक क्वालिटी अलि झुद्रा झुद्रा छ होइन यस्तो यस्तो छ
त्यस्तो चामल छ यसको चाहिँ 2570 रुपैयाँ 10 किलोको सो मैले खाने चामल भनेको चाहिँ प्रायः 3000 रुपैयाँ जाने खाइरा हुन्छ क्वालिटी राम्रै हुन्छ त्यस्तो राम्रो होइन राम्रै हुन्छ नराम्रो हुन्छ त त्यो भन्दा चाहिँ मलाई यो के अरे अमेरिकनको चामल मन परेको छ अमेरिकनको होइन चामल 10 किलोको 3000 एकदम राम्रो लागेको छ यो पनि राम्रो हुन्छ यो सिगाकै म बसेकै ठाउँको चामल हो यो पनि राम्रो छ सो आजको सामान चाहिँ यति किनौँ है यति किनेर त गर्ने होला नि सामानहरू चाहिँ यहाँनिर चाहिँ टक्कु टक्कु आइरहेको हुन्छ के के सामान हो भनेर प्राइस पनि देखाउँछ र जापानमा सबैभन्दा राम्रो चाहिँ युट्युब टेरे पेपे भएर चाहिँ सबै ठाउँमा हुन्छ अहिले टोटल चाहिँ 2170 भएछ त्यो सबै सामानको मैले ल्याएको सामान चाहिँ एक झोला अनि एउटा टोइलेट पेपर अनि यो प्लास्टिक यो घरबाट लिएर गएको थिएँ सो यति तिनवटा हो के लिएर आएको छु तपाईँले एकचोटि सर र खोलेर देखाउँछु त गाइस सो आज ल्याएको सामान चाहिँ यति हो है यति छ एउटा टोइलेट पेपर तिनवटा मुठा साग है तिनवटा मुठा साग अनि यो 8 दही सानसानो 2 अनि एउटा ठुलो दही अनि एउटा तोफु 3 पोका अनि एउटा यो गर्मीको बेला खाने भनेर लिएर आएको नमिमो न कोकहरू खानु मन लाग्छ सो कोकहरूलाई चाहिँ मैले रिफ्रेस गरेर नखाने भनेर होइन यो रिफ्रेस गरेर यो लिएर आएको छु सो अनि 2 पोका काँक्रा 2 पोका गाजर अनि 3 बट्टा टमाटर क्यान टमाटर अनि एउटा 1 पोका केरा अनि 1 एउटा पोका के अरे प्याज लिएर आएको छ सो यति सबैको प्राइस चाहिँ होइन जम्मा भन्ने कि अब के भन्ने है तपाईँ अब जापान महँगो भन्नुहुन्छ सो यति सबैको प्राइस चाहिँ 2170 हो सो 2170 त्यो कम्पनीको कुपन हुन्छ क्या कुपन के अरे पोइन्ट कार्ड युज गरेर चाहिँ आजको पोइन्ट चाहिँ मैले 50 रुपियाँ पाएको छु है सो यो सबै सामान किने बापत चाहिँ मलाई 50 रुपियाँ पोइन्ट पाएको छ सो पोइन्ट कार्ड चाहिँ बनाउनुपर्छ होइन पोइन्ट कार्डहरू धेरै थरिकाको हुन्छ जापानमा चाहिँ सो त्यो पोइन्ट कार्ड युज गरेको फाइदा चाहिँ नत्र यो पोइन्ट कार्ड युज गरेर चाहिँ मेरो 50 रुपियाँ चाहिँ पोइन्ट आएको छ यो सबै सामान किने बापत मैले त 50 रुपियाँ चाहिँ पोइन्ट फ्रीमा पाएको छ भनौँ न सो पोइन्ट कार्ड युज गरेर 50 रुपियाँ पाएँ नत्र पाउँदैन थियो सो पोइन्ट कार्डले चाहिँ एउटा सामानको 1 रुपियाँ 2 रुपियाँ यो सबै जोड्दा 50 रुपियाँ पोइन्ट आएछ मेरो सो यो सबै सामानको चाहिँ 2170 हो सो जापान सस्तो लाग्यो कि महँगो लाग्यो तपाईँहरू भन्नु होला है त नेपालमा किन्नु परेको कति पर्थ्यो यो सामान है सो कमेन्ट गर्नु होला गाइस अरू ठाउँबाट हेर्थ्यो हुनुहुन्छ भने नि कमेन्ट गर्नु जापानको नि अब कुनै पसलमा सस्तो छ कुनै पसलमा महँगो छ त्यही भएर कुन चाहिँ पसलमा सस्तोमा सामान पाइन्छ त्यतै गएर किन्नु होला है त मेरो म गएको पसलमा यो अलिक सस्तो थियो अर्को पसलमा मेरै रुमभन्दा अलिकति परतिरको पसलमा झन् महँगो छ त्यही भएर एउटै सामानको नि अलिअलि फरकहरू रेटहरू फरक पर्छ पसलले बेसी सो तपाईँहरूले कुन चाहिँ सस्तोमा पसल छ त्यसमै गएर सपिङ गर्ने बानी बसाल्नु होला गाइस मलाई चाहिँ त्यस्तो त्यस्तो महँगो लाग्दैन जापान किनभने नेपालकै प्राइसहरू हेर्दा चाहिँ मलाई आजकल जापानभन्दा नेपालै महँगो भइसक्यो जस्तो लाग्छ है त गाइस सो यस्तै जापान रिलेटेड भिडियोहरू ब्लग अनि इन्फर्मेटिभ जापान रिलेटेड इन्फर्मेटिभ भिडियोहरू बनाइरहेको हुन्छु सो मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब त गरिदिनु होला है त गाइस सो जापान रिलेटेड अन्य कुराहरू छ भने यसो कमेन्टतिर सोध्नु होला सो आज चाहिँ मैले जापान अब नेपालमा सबैले महँगो भन्छ नि सो जापान एकदमै महँगो छ भनेर भनिरहेको हुन्छ त्यही भएर एउटा भिडियो बनाइदिउँ न त कति त महँगो छ भने मलाई पनि सुरुमा आउँदा त महँगो लाग्थ्यो अहिले चाहिँ जापान त्यस्तो महँगो लाग्दैन पैसा कमाएर होइन कि जापानको नि कुन पसल सस्तो छ कुन पसल महँगो छ होइन के कुरा चाहिँ महँगो हुन्छ त्यस्तै ब्रान्डको कुराहरू त्यस्तो सामानहरू चाहिँ महँगो हुने हो कि अरू सामानहरू खुज्रा सामानहरू त्यस्तो महँगो चाहिँ छैन अलिकति नेपालको भन्दा महँगो होला तर त्यस्तो धेरै महँगो छैन पसलले पछि महँगो सस्तो छ तपाईँहरूले मिलाएर किन्न सक्नुहुन्छ साइ गाइज सो जापान एकदम महँगो छ भनेर तर्सिनु पर्दैन गाइज बाई सी यु इन नेक्स्ट भिडियो